खास गरी मुलुकको सत्ता समीकरणमा आएको परिवर्तन का सन्दर्भका बारेमा बैठकमा छलफल भयो, त्यसलाई पार्टीले सकारात्मक रूपमा ग्रहण गरेको छ र आज मुलुकमा जुन प्रकारको सङ्कटको अवस्था सिर्जना भएको छ त्यसलाई सकारात्मक दिशामा अगाडि बढाउने कुरामा, जनतामा आशा र विश्वास जगाउने कुराहरूमा, मुलुकको राजनैतिक स्थायित्व र विकासमा टेवा पुर्याउने हिसाबले नेकपा एमालेका तर्फबाट हामीले सकारात्मक योगदान गर्नुपर्दछ भन्ने निष्कर्षमा हामी रहेका छौँ। र अहिलेको अवस्थामा चाहिँ जनताको निराशालाई आशामा बदल्ने, मुलुकको राष्ट्रिय हित र स्वाभिमानलाई उचा बनाउने, विकास र समृद्धिका कामहरूलाई तीव्रता दिने सन्दर्भमा नयाँ सहकार्य फलदायी बनाउनु पर्दछ, त्यसले अनुकूलता सिर्जना गरेको छ भन्ने पार्टीको मान्यता रहेको कुरा म तपाईँहरूका बिचमा राख्न चाहन्छु। र हामी नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पमल दाहाल प्रचण्डको नेतृत्वमा पाँच राजनैतिक दलहरू नेकपा एमाले, नेकपा माओवादी केन्द्र, राष्ट्रिय स्वतन्त्र पार्टी, जनता समाजवादी पार्टी नेपाल र नेकपा एकीकृत समाजवादी पार्टीहरू सामेल भएर चाहिँ सरकार निर्माण गर्ने प्रक्रियामा अगाडि बढेका छौँ र त्यसमा अन्य राजनैतिक दलहरूलाई पनि यो नयाँ प्रक्रियालाई साथ समर्थन गर्नका लागि हामीले अनुरोध गरेका छौँ र यसका माध्यमबाट हामी देशमा उत्पन्न निराशालाई चिर्ने र देशभित्रै केही हुन सक्दछ भन्ने सकारात्मक भावनाको विकास गर्ने प्रयास सरकारका तर्फबाट अगाडि बढ्नेछ र सहकार्यलाई एक प्रकारले मुलुकको स्वाधीनता स्वाभिमान राष्ट्रिय हितका प्रश्नमा, विकास र समृद्धिका प्रश्नमा, सामाजिक न्यायका प्रश्नमा यो सहकार्य फलदायी हुनेछ भन्ने विश्वास हामीले राखेका छौँ। यी स्थापनाको 75 वर्षगाँठका अवसरमा विशेष कार्यक्रमहरू गर्दै जाने योजना बनाएका थियौँ र वैशाख 10 गते पार्टी स्थापना दिवसको दिन एउटा विशेष समारोह आयोजना गर्ने पूर्व निर्णय थियो। त्यो निर्णयका बेला हामीले देशभरिका अगुवा कार्यकर्ताहरू सहभागी बनाउने निर्णय गरेका थियौँ र त्यसैको सेरोफेरोमा महाधिवेशन प्रतिनिधि परिषदको बैठक आयोजना गर्ने, वैशाख 8 र 9 गते महाधिवेशन प्रतिनिधि परिषदको बैठक आयोजना गर्ने र 10 गते पार्टी स्थापना दिवसको विशेष समारोह आयोजना गर्ने निर्णय गरेका छौँ। त्यसकै तयारी कसरी गर्ने भन्ने सन्दर्भमा आज हामीले छलफल गर्यौँ। Gracias.